भाइ सिग्नेचर के लेखे रन्जिता के लेखिस यहाँ चाहिँ मैले फुटवर्क लेख्दै हाई गाइस वेलकम ब्याक टु माई युट्युब भिडियो गाइस अहिले चाहिँ हामी एमजी मार्ग गान्तोकमा छौँ र अहिले हालैमा तपाईँले जे देख्नुभयो नि हामीले सिग्नेचर गऱ्यो त्यहाँनिर फिडब्याकहरू दिनु पऱ्यो हो त्यो चाहिँ प्लास्टिकको बारेमा रहेछ त्यो अब प्लास्टिकको रिड्युस रियुज रिसाइकल त्यस्तो के थियो र खासै आज भ्लग बनाउने त मेरो उयै थिएन हो प्लान चाहिँ थिएन र पनि यहाँ बजार निस्केको बेलामा च्याट्ट लाएर अलिकति भिडियो खिचेर हजुरहरूको माझमा पस्क्यौँ भनेर नि रन्जिता हुरुक्कै भइसक्यो म बोलेको सुनेर र के कुरा हो नि यस्तो डरलाग्दो घाम लागेको छ कि तर हामी चाहिँ जाडो भनेर नि यस्तो तातो तातो रन्जिता त झन् यहाँनिर लाजले मरिसक्यो गरम भएर यस्तो राम्रो मजाको दिन भएको छ हामी चाहिँ रुमकै सोचेर अब त्यो जाडो सोचेर चाहिँ त्यस्तै प्रकारको लगाएर आएको लुगा र यहाँ चाहिँ मर्नु हुने रहेछ र गाइस सी यू एकछिनमा भइहाल्यो जग्गा डाकु हो नि त उजेडी फोटो नखिच्नु खिच्नु पर्छ डढेको कटन मिठो भयो उज्यालै पो हुँदैछ त हौ मेरो ब्लग है ब्लग सुरु गरेको सुब्बा मेलामा गएको हामीले के हो भनेर सुब्बा मेलामा अहिले सुब्बेनी भएर ए राई हेर्नु हो म त सुब्बा पो सोचिरहेको थिएँ अघि मात्रै राम्रो आएको थियो उज्यालोमा कति राम्रो आइरहेछ मनि त हेर ए होइन पो रहेछ ल बिना रन्जिता मनिता मनिता एन्टर गरिसकेँ तङनाममा त्यहाँ मेला हुँदैछ राति भएर भिडै भएन नि ए
सुरु भएको सकेको वाओ पस्ती कहाँ भयो पस्ती पस्तीलाई देखाइदिनु कति राम्रै मनिता त बिना उस्तै फेरि मलाई पनि निकालिदिउ न म पनि त राम्रै नै थियो नानालाई त के भन्नुपर्ने हो झन् राम्रो तपाईँ त भयो चौसत्तर नम्बर अरू पनि भिडियो गर्नु पऱ्यो नि कहाँ आफ्नो फोटो मात्रै निकालेर हुन्छ ए लाइट अँधेरो भएर केही देखाउनु सकिनँ है सो सरी गाइस बिनाको मुस्कुराट आइपुगेको जस्तो छ कुनि के प्रोग्राम चाहिँ सुरु भएको कि सकेको हौ यहाँ तिन पाने रक्सी भिडियो खोज्छु ल के हो के हो नि हौ बनाउने च्याब्रुङ च्याब्रुङ हो नि यो च्याब्रुङ मङ्गल पुस्ताको हेर्नु झन्डै देख्नु मान्छे चाहिँ बिना सो फ्रेन्ड्स हजुरहरूले देखिसक्नु भएको छ हामी अलरेडी एन्टर गरिसकेको छौँ चासोक तङनाम कम यक्थुङ आइडलको आज ग्रान्ड फिनाली लाइभ सो हेर्नको लागि र यहाँ चाहिँ लिङ्गे पिङ नै भन्छ लिङ्गे पिङ पनि थापिएको रहेछ जो चाहिँ अब केटाकेटीको लागि मनोरञ्जनीय एन्टरटेन्मेन्ट सुनमा सुगन्ध थप्ने काम चाहिँ यसले गर्छ मेलामा नानीहरू मात्रै नभएर यहाँ हामी पनि एक्साइटेड छौँ कहिले टर्न आउँछ भन्दै यहाँनिर रन्जिता मनिता हजुरहरूले देख्नु हुँदैछ यो सबैजना एक्साइटेड एकदम आफ्नो टर्न पर्खेर र फाइनली रन्जिताको टर्न आयो र मनिताले पनि खेल्यो र मैले पनि खेलेँ मैले चाहिँ कस्तो खालको खेलेँ भने म चाहिँ पहिला सानोमा एकचोटि खेलेको थिएँ जब म स्कुल ड्रेसतिर स्कुलमै मेला त्यस्तै के फेयरहरूतिर चाहिँ थापिएको थिएँ मैले एकचोटि खेलेको थिएँ त्यहाँदेखि चाहिँ हिजै मात्रै अब आज हिजो मैले यो भिडियो गरेको आज अपलोड गर्दै थियो सो द्याट हिजो मात्र खेलेको त्यहाँदेखि अहिले हुँदैन रहेछ हामीले खेल्नु हामीले मतलब मैले चाहिँ मेरो चाहिँ मुटुले थामेन मजा आयो मजा आयो घरमा आयो भन्दैछ उहाँको स्वर सङ्गीतले तपाईँ हामी जस्तो धेरैजनाको मन जित्न सफल बनियो कि अनि धेरै मिठो त गाउनु पनि हुन्छ सो प्लिज जोर जात प्रणालीले स्वागत दिनुहोस् सुनिता थेगिमज्यू केही क्षणमा उहाँको प्रस्तुतिमै हामी तपाईँहरू माझ पस्काउनेछौँ अब भने धेरै यहाँलाई मैले पर्खाइसकेँ मेरो कुरा धेरै सुनाइसकेँ एउटा भनाइ छ हामी मान्छेलाई कुरा चाहिँ दुईवटा अरे एउटा भाषण र अर्को अनुशासन अनि म यो दुईवटा कुराबाट अलिक टाढै रहन चाहन्छु र मेरो यो भाषणलाई अलिक कम गरेर अहिले भने म यहाँहरूमा एउटा साङ्गीतिक कोसेली पस्किनु गइरहेको छु र Thank you.
पछि दामी नाच्नु ल तिनी जना तिनजना मात्रै पुरा हुन्छ watching this video and I'm so sorry for this incomplete video because I could not complete because of some reason. Bye bye.